यही मनसुनमा बडीमालीका ट्रेक जाने सोतापाटनबाट पैदल 6 घण्टा हिँडेर हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। पहिलो दिन काठमाडौँबाट अतरियाको टिकट काटे। काठमाडौँबाट अतरिया पुग्नलाई करिब 18 घण्टा लाग्यो। दोस्रो दिन अतरियाबाट फेरि मारतडीको टिकट काटे। अतरियाबाट मारतडी पुग्न करिब 13 घण्टा लाग्यो। मारतडी पुगेर त्यो रात त्यही बसे। तेस्रो दिन मारतडीबाट करिब 8 घण्टा लगाएर सोतापाटन भन्ने ठाउँमा पुगे। सोतापाटनबाट निकै सुन्दर दृश्य देख्न सुरु हुन्छ। चौथो दिनको सबैभन्दा सुन्दर पक्ष त्रिवेणी पाटन पुगे। बडीमालीका ट्रेक नै हो। त्यो रात त्रिवेणी पाटनमै बिताएर भोलिपल्ट सबैले उठेर बडीमालीकामा यही मनसुनमा बडीमालीका ट्रेक जाने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। पहिलो दिन काठमाडौँबाट अतरियाको टिकट काटे। काठमाडौँबाट अतरिया पुग्नलाई करिब 18 घण्टा लाग्यो। दोस्रो दिन अतरियाबाट फेरि मारतडीको टिकट काटे। अतरियाबाट मारतडी पुग्न करिब 13 घण्टा लाग्यो। मारतडी पुगेर त्यो रात त्यही बसे। तेस्रो दिन मारतडीबाट करिब 8 घण्टा लगाएर सोतापाटन भन्ने ठाउँमा पुगे। सोतापाटनबाट निकै सुन्दर दृश्य देख्न सुरु हुन्छ। चौथो दिन सोतापाटनबाट पैदल 6 घण्टा हिँडेर त्रिवेणी पाटन पुगे।